Hi guys, welcome back. This is a follow-up video. हाम्रो पहिलो भिडियोको follow-up video, and in this video I'll be focusing on the lab, and the lab will be covering regarding the variable types हामीले discuss गरेको जस्तो. So in this lab I'll be basically focusing on variables like integer, string, list, dictionary, and a few of the operations, how you can use it. So त्यसको लागि चाहिँ हामी straight away lab मा जाउँ. So let's open up my console. Before we even start that one, हामीले चाहिँ make sure कि तपाईसँग Python install गरिएको छ, and यो चाहिँ Python -v. Okay, I think something wrong. So -v. Yes. As you can see, I'm using Python 3.6.6 मा छौं, and anything above 3 चाहिँ एकदम stable मानिन्छ. So by the time मैले यो भिडियो बनाउँदाखेरि अहिलेको चाहिँ लेटेस्ट रिलिज 3.7 कि 8 थियो, तर आई स्टिल प्रिफर 3.6 किनकि यो मेरो लागि एकदम स्टेबल भर्जन छ. अनि वन्स यु हेभ द भर्जन राइट है, हामी चाहिँ सिधै एउटा एडिटरमा जाउँ. एन्ड दिस इज माई फेभरेट एडिटर फर नाउ. तपाईहरुलाई यो एडिटरको बारेमा थाहा छैन भने चाहिँ आई विल बी गिभिङ अ क्विक हिन्ट है. आई एम युजिङ Visual Studio Code. Version might change depending on what time you're watching this video, and it's been like just few months maybe I moved from Sublime Text, and Sublime Text चाहिँ मैले years and years लाई use गरे. And the good thing about VS Code चाहिँ के भन्दाखेरि, first thing, it got a lot of modules, right, and एकदमै customizable छ, and it will have all the like terminal windows within the same framework, same window. So terminals तपाईले जम्मै यहीँबाट देख्न सक्नुहुन्छ क्या. यो अलिकति डिफरेन्ट साउन्ड गर्न सक्छ, तर दिस इज जस्ट अ टर्मिनल जुन मैले अघि नै देखाएको थिएँ. सो हामी यसमै स्ट्रेट अवे जान सक्छौँ. एक्जिट गरौँ, Python -v गऱ्यो भने यस 3.66 अलिकति साथ बनाउनु त. Alright, यो चाहिँ हाम्रो एडिटर हो, and I've named this file as d1l1.py. lab1 गरौँ. Define variables. So defining variables in Python is way easier है अरू ल्याङ्ग्वेजेस भन्दाखेरि पनि. So यदि तपाईं कुनै पनि भेरिएबलमा तपाईले एउटा स्ट्रिङ एज अ डिफाइन गर्न चाहनुहुन्छ भने इट्स अप टु यु. भन्न खोजेको के भन्दाखेरि, फर्स्ट नेम भनेर एउटा भेरिएबल डिफाइन गरे, द्याट्स इट. दिस इज द वे टु डिफाइन इट हैन. त्यसरी नै लास्ट नेम भनेर डिफाइन गरे, द्याट्स इट. अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ var हुन्छ, कुनैमा int हुन्छ, float हुन्छ. यसमा त्यस्तो केही पनि छैन, एकदम इजी फरवर्ड छ. जस्ट यति गर्नु होला, द्याट्स इट. नाउ नेक्स्ट थिङ इज प्रिन्टिङ दिस भ्याल्युज, राइट. सो प्रिन्ट गर्न के गर्नुपर्छ भन्दाखेरि, लाइक द वर्ड इटसेल्फ, प्रिन्ट लेट्स से टेस्ट, सेभ गरौँ. Let's go to the editor, and हाम्रो फर्स्ट फाइल हामीले भर्खर गरेको यो Python फाइल हो. So we can validate this. यसरी पनि गर्न सकिन्छ. cd tutorial T1
save this file. यो फाइल labs1 मा सेभ गरिएको छ. So let's go to labs1. Yes, I'm खोजेको यही रहेछ. So like I have said, this v, yes, you got the version. Now Python गरे भने yes, it just ran है. अब यसले चाहिँ के डिस्प्ले गर्यो भने हाम्रो टेस्ट डिस्प्ले गर्यो. यसमा तपाई कुनै पनि स्ट्रिङ डिस्प्ले गर्न सक्नुहुन्छ. And let's say same Python, yes, the print garyo. Now if you want to print the variables, it's very simple. Print first name. So गर्ने बित्तिकै तपाईको यदि फेरि रन गर्नु हो तपाईको नाम डिस्प्ले हुन्छ. This is it, right? एकदम सिम्पल छ. This applies to variables as well, integers as well. Let's say float. Phone number. Garam, मेरो phone number. Let's say 1 2 3 4 5 6 7 8 9. अनि let's run it here, right? अहिले console use गर्ने यहाँ एउटै नै हो. So हामी त्यो folder मा जाउँ. labs1 मा okay, Python गर्दाखेरि we just got it printed, right? अब हामी suppose number print गर्दैछौँ भने same process, print phone number. अब तपाईले यहाँ त्यो फेरि Python त्यो रन गर्नुभयो भने number डिस्प्ले हुन्छ. Now let's go to trickier part. Let's add two strings, है त. Like comment गरिदिउँ. I don't want to make a big mess, right? Let's say full name भन्ने define गर्यो. Let's say first name plus last name. हैन? अब यसलाई प्रिन्ट गरौँ. Full name. तपाई सेम अघि जस्तो Python गर्यो भने full name प्रिन्ट भयो. स्पेस छैन किनकि हामीले कुनै पनि राखेको छैन हैन. तपाईले यसलाई भिडियो राम्रो देखाउन चाहनुहुन्छ भने सेम प्लस प्लस and space राख्नुस्. Then it should be displaying the name properly. This is the basic print function. Let's come to the number part. Number part गरे भने अब number part मा चाहिँ के हुन्छ भन्दाखेरि प्रिन्ट गर्दै भने print phone number गर्यो number डिस्प्ले गर्छ, right? Yes, we got the number. Let's comment that one as well. अब तपाईले चाहिँ यो number मा कुनै number add गर्ने हुन्छ भने it's pretty simple. Like number गर्यो फेरि ल 789 ending मा 789 छ plus 1 गर्यो भने यसले 790 देखाउँछ, right? So this is integer to integer addition. And now तपाईले full name लाई चाहिँ कुनै पनि यो number सँग add गर्दै हुनुहुन्छ भने एउटा error आउँछ. भनेको full name यो दुईटा variable एउटा चाहिँ string छ एउटा integer छ हैन. मैले फर्स्ट भिडियोमा नि भनेको थिएँ this won't work that way. So यसको प्रोसेसमा के हुन्छ भन्दाखेरि you have to convert this integer into string किनकि string लाई integer मा लान मिल्दैन, right? भन्न खोजेको चाहिँ यो Sanjeev लाई चाहिँ integer मा लान मिल्दैन नि त, तर integer लाई चाहिँ string मा लान मिल्छ, right? That's why हामी के गर्छौं भने new हैन str phone number गरौँ अनि त्यसपछि इनबिल्ट फंक्सन हुन्छ जसलाई चाहिँ str भनिन्छ अनि फोन नम्बर गर्यो भने त्यो स्ट्रिङ मा कन्भर्ट भएको छ. एन्ड द गुड थिङ इन पाइथन इज लाइक तपाईले यसको टाइप पनि प्रिन्ट गर्न सक्नुहुन्छ के. अब चाहिँ
फर इक्जाम्पल प्रिन्ट गरौँ है टाइप पहिला के थियो फोन नम्बर हैन अनि त्यसरी नै प्रिन्ट गरौँ टाइप न्यू अब के डिफरेन्सेस पाउन सक्नुहुन्छ भने इफ यु रन इट एउटा चाहिँ इन्टिजर छ एउटा स्ट्रिङ छ भनेको पहिला के रे यो str युज नगर्नु अघि चाहिँ इन्टिजर थियो तर द मोमेन्ट हामीले यसलाई चाहिँ str गर्यौं यो स्ट्रिङमा कन्भर्ट भयो त्यसको अर्थ के हो भने नाउ तपाईले चाहिँ इफ यु एड लेट्स से फुल फाइनल नेम गर्यो भने फुल नेम गरौँ जुन चाहिँ एउटा नेम कम्बिनेसन हो प्लस अब चाहिँ न्यू गर्यो भने यसलाई चाहिँ प्रिन्ट गर्यो भने अब चाहिँ केही पनि इस्यु आउनेवाला छैन यो चाहिँ हामीले नम्बर र स्ट्रिङ एड गर्यौं अब डेकोरेसन गर्नलाई यसो गर्न सक्नुहुन्छ अब यो त भयो एकदम बेसिक्स हैन एकदम नै बेसिक्स let's get these things out from here right अब तपाईसँग चाहिँ एउटा good thing है printing things properly है printing things properly भनेको चाहिँ तपाईले यसरी प्रिन्ट गर्न चाहनु भयो my name भन्नु खोजेको चाहिँ my name is Sanjeev Maharjan and phone number is 123 blah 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 अब यसको लागि तपाईको यो दुईटा चाहिँ खास भेरिएबल हो एन्ड यो पनि एउटा भेरिएबल हो यो चाहिँ स्ट्रिङ हो भने यो इन्टिजर हो राइट अब यसको लागि तपाई के गर्नुहुन्थ्यो भन्दाखेरि फुल प्यारा गर्नुभयो सेम हुन्थ्यो होला my name is Maharjan and phone number is 123 अब तपाईले यसलाई प्रिन्ट गर्नुभयो भने यस तपाईले पाउनुहुन्छ खोजेको तर you want to make it like dynamic त्यसको लागि के गर्नु सक्नुहुन्छ भन्दाखेरि एउटा वे भनेको ट्रेडिसनल वे प्लस गर्ने हो राइट यो नि यसलाई नि प्लस गरौँ यसलाई नि प्लस गरौँ यसलाई नि प्लस गरौँ ल हैन अब यो भनेको चाहिँ इन्टिजर फर्स्ट हामीले अघि नै गरे जस्तै यसले फुल नेम गर्दाखेरि फर्स्ट नेम प्लस प्लस लास्ट नेम अनि यसमा चाहिँ हामीले स्पेस राख्यौं राइट अब यो एउटा इन्टिजर बन्न पुग्यो लेट्स से स्ट्रिङ बन्न पुग्यो हामी यहाँ राख्छौं सरी यो चाहिँ अर्को यस्तो केसमा दिस इज वान अफ द वेज ओके सरी यहाँ फेरि त्यही प्रब्लम आइसकेको छ किनकि फोन नम्बर एड गर्न मिल्दैन सो सल्युसन भनेको अघि नै भने जस्तै str कन्भर्ट गर्ने फोन नम्बरलाई राइट दिस इज वान वे अब यो भन्दा नि सजिलो छ त्यो चाहिँ अलिकति स्ट्यान्डर्ड फर्म्याटिङ प्रोसेस हो लाइक फुल प्यारा गर्दाखेरि यसरी नै लेख्नुस् my name is जहाँनिर अब भेरिएबल डिस्प्ले गर्न चाहन्छ त्यहाँ चाहिँ यसरी कर्ली ब्र्याकेट दिनुस् एन्ड फोन नम्बर इज कर्ली ब्र्याकेट दिनुस् अनि थ्याङ्क यू हुन्छ यसलाई चाहिँ फर्म्याट गर्नु अब चाहिँ यसलाई फर्म्याट गर्दाखेरि यहाँ प्यारामिटर्स पास गर्नुपर्छ द्याट मिन्स जतिवटा पनि यहाँ तपाईले स्क्वायर ब्र्याकेट्स डिफाइन गर्नुभएको छ त्यतिवटा नै भेरिएबल्स डिफाइन गर्नुपर्ने हुन्छ लाइक फर्स्ट नेम इज फुल नेम एन्ड सेकेन्ड इज str गर्नु पर्यो पहिला फोन नम्बर अब यसरी पनि डिस्प्ले गर्दाखेरि यु विल गेट द सेम रिजल्ट यो चाहिँ किन राम्रो हुन्छ भन्दाखेरि यु डोन्ट नीड टु डु प्लस अनि यो चाहिँ एकदम इजिली डायनामिक बनाउन सकिन्छ इन अ लङ रन है दिस इज वान अफ द वेज सो
यो एउटा भयो र अर्को एकदम क्विकली जानु पर्दाखेरि हामी युजर इनपुट्स लियौं है त युजर इनपुट्समा चाहिँ के हुन्छ भन्दाखेरि एकदम सजिलो छ जस्ट लाइक प्रिन्टमा हामीले के भन्छौं प्रिन्ट भन्छ भनेपछि युजर इनपुट्स माने के हो इनपुट भन्न खोजेको के भन्दाखेरि लेट्स से your एउटा बनाऊ है त भेरिएबल हामी के माग्छौं भन्दाखेरि okay question could be country अब यसको चाहिँ इनपुट गरौँ इनपुटमा के सोध्यो भन्दाखेरि where are you from right अब यो केसमा चाहिँ यसले इनपुटले के गर्छ भन्दाखेरि हामी जब पनि यो कन्सोलमा यो स्क्रिप्ट रन गर्छौं जब पनि पाइथन यहाँ आइपुग्छ जब यसले इनपुट भेट्टाउँछ त्यसले चाहिँ एउटा प्रम्प्ट गर्छ टु अ युजर टु गिभ अ इनपुट राइट भन्न खोजेको प्रिन्ट यसलाई गर्न सकिन्छ सेम हामी माथिको युज गरौँ country is like always but format हामीले के गर्यो country अब यो तलाई इजिली बुझ्नु भएन भने लेट्स से यसलाई ब्रेक डाउन गरौँ फुल country सर्भर गरौँ राइट यस सेम प्रोसेस माथिकै हो माई कन्ट्री इज यो गरे अब कन्ट्री चाहिँ इनपुट युजरले दिन्छ राइट अब यसलाई प्रिन्ट गरिदिउँ अब लेट्स से के हुन्छ भन्दाखेरि पाइथन गरे भने के आस्क गरे भन्दाखेरि वेयर आर यु फ्रम गरे मैले चाहिँ नेपाल लेखेँ नाउ के गरे भन्दाखेरि नेपाल चाहिँ इनपुट लियो एन्ड यहाँसम्म पुग्यो यहाँ पुगेपछि हामीले इनपुट दियौं एज नेपाल अनि त्यसपछि यहाँ पुगेपछि यो स्ट्रिङ रन हुँदाखेरि यो कन्ट्री चाहिँ यहाँबाट इनपुट दियो एन्ड जस्ट यसलाई डिस्प्ले गराइदियो राइट अब इफ यु डोन्ट वान्ट दिस थिङ टु बी हियर हामी एउटा यसलाई ब्याकस्ल्यास पनि राख्न सक्छौं त्यसले गर्दाखेरि चाहिँ तपाईको न्यू लाइनमा जान्छ नेपाल गरे यस दिस इज one of the quick ways to get the inputs this applies to any other thing as well भन्न खोजेको input variable हैन so variable is variable गरौँ full data गरौँ ल यहाँ गरे भने give me input let's say हामी एउटा decimal दिउँ here हामीले जे पनि डिस्प्ले दिन्छौं त्यो यसै डिस्प्ले हुन्छ दिस इज अ क्विक वे हामी यसको बारेमा भनिराछौं अब यसपछि चाहिँ we will be focusing on list and dictionaries the very basics of that one and I think that should be it for this video I don't want to make this video too long so if you like this video like every other YouTube channel says don't forget to like and subscribe and any questions kunai pani cha bhane you can leave comment I will try to reply there or yes I think we have ISOP app where you can easily sign up and ask questions there and for more details you can check the description there saying you'll get the details right so that's it for now see you in the next video thank you